नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। निर्वाचनको पछिल्लो मतपरिणामलाई लिएर माओवादी केन्द्रभित्र चर्को असन्तुष्टि देखिएको छ। माओवादीका महासचिव लगायत शीर्ष नेताहरू नै पराजित भएपछि काङ्ग्रेसले आफूहरूलाई धोका दिएको उनीहरूको ठहर रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अहिलेको नतिजा सुखद नरहेको सङ्केत गर्नुभएको छ। जस्तो परिणामको अपेक्षा थियो यहाँ मात्रै होइन देशैभरि पनि अपेक्षा गरे अनुसारमा त अलि भएन भन्ने नै हो। त्यसको निम्ति गठबन्धन दलहरूले र राजनीतिक दलहरूले केही गृह कार्य गर्नु जरुरी गृह कार्य गर्नै पर्ने भएको छ। झन्डै 75 वर्षदेखि सङ्घर्ष गरेर प्राप्त गरेका लोकतान्त्रिक अधिकारहरूको रक्षाको निम्ति र गाउँ गाउँ नगर नगरमा पुगेको सिंहदरबारलाई उल्ट्याउने कुनै पनि चेष्टा सफल हुन दिइने छैन। प्रधानमन्त्री बन्नका निम्ति व्यग्र प्रतीक्षामा रहनुभएका प्रचण्डका लागि अहिलेको परिणामले ठूलो धक्का दिएको छ। पहिलो पार्टी बन्न लागेको काङ्ग्रेससँग बार्गेनिङ पावर कम भएपछि माओवादी कमजोर देखिने भएको हो। नेकपा एमाले पनि समानुपातिक मत जोडेर काङ्ग्रेसपछिको बलियो दोस्रो पार्टी बन्ने देखिएको छ। अहिलेको मत रुझानलाई हेर्दा माओवादी असन्तुष्ट रहे पनि गठबन्धन नहुँदाको परिणतिबारे पनि जानकार छ। राजनीतिक विश्लेषक टीकाराम भट्टराईका अनुसार अहिले प्राप्त परिणाम हेर्दा काङ्ग्रेसको मत माओवादीलाई कम मात्रामा गएको देखाएको छ। आम मतदातामा पनि यो गठबन्धनप्रति विश्वास नहुँदा यो स्थिति देखिएको भट्टराईको भनाइ छ। अहिले प्राप्त परिणाम हेर्दाखेरि काङ्ग्रेस जो जो मान्छेहरू जितेका छन् त्यहाँ माओवादीको भोट गएको तर माओवादीहरूले हारेको ठाउँमा काङ्ग्रेसको भोट नपरेको जस्तो तथ्याङ्कले देखाउँछ। निर्वाचन भन्दा पहिले पनि अपेक्षा गरिएकै थियो यो असैद्धान्तिक गठबन्धन हो। यस्तो असैद्धान्तिक गठबन्धनमा चाहिँ नेताले र पार्टीले गठबन्धन गर्दैमा मतदाताले भोट दिँदैनन् भन्ने पूर्वानुमान थियो। करिब करिब त्यस्तो देखिन्छ। अहिले दुईटा दलहरूले अरू साना दलहरूलाई मिलाउनु पर्छ। पहिलो दाबी अब गठबन्धनकै हुन्छ। अब गठबन्धनभित्र बन्न सकेन भने सेकेन्ड अप्सनमा एमालेको नेतृत्वमा पनि बन्न सक्ने देखिन्छ। अबको सरकार खिचडी बन्ने विश्लेषक डाक्टर सुरेन्द्र केसीको दावी छ। सरकारमा बहुमत पुर्याउनका निम्ति मूलमुलाइ हुने अवैधानिक गठजोड हुने केसीको भनाइ छ। दलहरूमा केही परिवर्तन देखिएमा कम्युनिष्ट एकता र सहकारी भए पनि विगतको प्रवृत्तिका कारण यो पनि सम्भव नरहेको उहाँको भनाइ छ। यो त खिचडी बन्छ। अब कसको अग्रता हुन्छ त्यो मूलतोलमा कुन पंक्षी जालमा पस्छ त्यो पंक्षीलाई लिएर अग्रताको दलले मिलिजुलीको खिचडी सरकार बनाउँछ। 52, 55, 64, 65 जो किनभेज मोलतोल इत्यादि भाँडभुँड गर्थे त्यस्तै किसिमको भाँडभैलो अब हुने सम्भावना म प्रबल देख्छु। सत्ता लिएर घटनाबाट सिके त उनीहरूको लागि नराम्रो हुने होइन तर यिनीहरू त यदुवंशीहरू हुन् र भस्मासुरहरू हुन्। आपस्तमा लडेरै भस्मासुरको बाटोमा हिँडेकाहरूले जुन कुरा तपाईँले गर्नुभयो त्यो पनि एकले अर्कालाई इच्छ्याउन एकले अर्कालाई धम्क्याउन एकले अर्कालाई चिड्याउन त्यो गरेका हुन् कि। मतदाताको मतको रुझानलाई हेर्दा नयाँ र युवा उम्मेद्वारहरूप्रति देखिएको छ। यदि दलहरूबीच गठबन्धन नभएको भए चुनावी परिणाम पनि थप अनपेक्षित आउने विश्लेषकहरूको भनाइ छ। आगामी सरकार निर्माणका लागि गठबन्धन गरेका 5 दल त्योभित्र देखिएका धेरै आकाङ्क्षी केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउने गरी चुनावमा गएको नेकपा एमाले नयाँ युवा प्रधानमन्त्री चाहने जनताको अपेक्षालाई हेर्दा आगामी सरकार कस्तो बन्छ कहिले अहिले किटान गर्न सक्ने स्थिति देखिँदैन। नेपाली रेडियो।